नेपाली संचार क्षेत्रमा चिनाइरहन नपर्ने नक्षत्रको नाम हो भूषण दाहाल। जीवनको 2.5 दशक टिभीमा बिताएका यिनले 2000 घन्टा बराबर कार्यक्रम उत्पादन गरेका छन्। आफ्नै जीवन जस्तै यिनको कार्यक्रम पनि अनेक खाले विविधताले भरिपूर्ण छ। बाल कान्तिपुर टेलिभिजनका अतिरिक्त महाप्रबन्धकका रूपमा कार्यरत दाहालको पूरा नाम ताराभूषण दाहाल हो। संचार क्षेत्रमा सधैँ चम्किरहने ताराका रूपमा स्थापित भएपछि यिनी भूषण नामबाटै विभूषित छन्। समाजशास्त्रमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गरेका यिनको टेलिभिजन करियर 1988 कार्यक्रम निर्माताको रूपमा नेपाल टेलिभिजनबाट सुरु भएको थियो। प्रवेशको केही वर्षमै यिनी सन्डे पप नामक कार्यक्रमका कारण चर्चित रहे। टेलिभिजनमा युवाहरूको प्रवेश गराउने काममा भूषण दाहाल अग्रणी हुन्। स्वदेशमा मात्रै नभएर दक्षिण एसियामा पनि उनलाई यही रूपमा स्वीकारिएको छ। टेलिभिजन कार्यक्रम र म्युजिक भिडियोको प्रस्तुतिमा नेपालमा नयाँपन भित्राउने श्रेय पनि यिनै भूषण दाहाललाई जान्छ। 2006 यिनैको निर्देशनमा कागबेनी चलचित्र आएपछि नेपाली सिनेमा सम्पूर्ण र सही अर्थमा डिजिटल युगमा पदार्पण गरेको हो। यिनले जुन काममा हात हाले त्यसमा मनज्ञ सफलता प्राप्त गरेका छन्। त्यसैले संचार कर्ममा यिनलाई किङ मिडास पनि भन्ने गरिन्छ। त्यसको ज्वलन्त उदाहरण हो 13 भागसम्म प्रसारण भएको टेलिश्रृङ्खला हाम्रो टिम। नेतृत्व विकासमा सामूहिकताको भावना जगाउने उद्देश्य बोकेको टेलिफिल्मको निर्माणपछि मुलुकमा उद्देश्य प्रधान टेलिश्रृङ्खला निर्माणको बारी लागेको छ। कान्तिपुर टेलिभिजनमा भूषण दाहालले सञ्चालन गर्ने टक सो फायर साइड सम्भवतः सबैभन्दा रुचाइएको टेलिभिजन कार्यक्रम हो। नेपालमा मात्रै नभएर सो कार्यक्रमको चर्चा डायस्पोरामा पनि हुने गरेको छ। फायर साइडमा यिनले मुलुकका चर्चित नाम मात्र होइन कूटनीतिक क्षेत्रका बडे बडे व्यक्तिदेखि दुःखजिलो गरेर जीवनयापन गर्दै आएका सर्वसाधारणसम्मको अन्तर्वार्ता गरिसकेका छन्। यिनै बहुआयामिक व्यक्तित्व र आफ्ना क्षेत्रमा आर्जन गरेको ज्ञानले भूषणलाई देश विदेशका कलेज र विश्वविद्यालयहरूमा सेलिब्रिटी लेक्चररका रूपमा उभ्याएको छ। 1997 पूर्व राजा वीरेन्द्रबाट गोर्खा दक्षिण बाहुबाट विभूषित भूषण थुप्रै सम्मान र पुरस्कारबाट पुरस्कृत छन्। नेपाली संचार कर्ममा आदर्श पुरुषका रूपमा स्थापित यिनै भूषण दाहाललाई सम्मान गर्न पाउँदा हामी पनि गौरवान्वित भएका छौँ। नेपाली संचार आकाशमा ज्वाजल्यमान नक्षत्रका रूपमा उदाउँदै अन्य लाखौंका प्रेरणा स्रोत बन्न सफल यिनै ताराभूषण दाहालमा नेपाली टच अस्ट्रेलिया र हाम्रो इन्स्टिच्युट अफ बिजनेस टेक्नोलोजी यो सम्मान अर्पण गर्दछ।